भूकम्पबाट भत्किएका विद्यालय तथा सडक निर्माणका लागि जापानले करिब 26 अर्ब दिने सम्झौता गरेको छ। अर्थ मन्त्रालयमा भएको कार्यक्रममा जापानी अन्तर्राष्ट्रिय सहयोग संस्था जाइका र अर्थ मन्त्रालयबीच सम्झौता भएको हो। सम्झौता अनुसार 23 अर्ब ऋण सहयोग र करिब 3.5 अर्ब अनुदान रहेको छ। यो सहयोग भूकम्पबाट प्रभावित भएका 5 वटा जिल्लाका विद्यालय पुननिर्माण र सडक पुननिर्माणका लागि खर्च हुनेछ। वैशाखमा गएको भूकम्पबाट प्रभावित संरचनाको पुननिर्माणका लागि भन्दै अघिल्लो सरकारले गत साउनमा काठमाडौँमा दाता सम्मेलन आयोजना गरेको थियो। सम्मेलनमा सहभागी जापानी प्रतिनिधिले 27 अर्ब रुपियाँ सहयोग गर्ने घोषणा गरेका थिए। सम्मेलनमा करिब 4 खर्बभन्दा बढी रकम सहयोग गर्ने घोषणा दात्री निकायले गरेका थिए। तर यति बेलासम्म करिब 92 अर्ब रुपियाँ मात्र सहयोग सम्बन्धी सम्झौता भएको छ। दाता सम्मेलनमा विकास साझेदारहरूले दाता राष्ट्रहरूले भनौँ न हामी सहयोग गर्छौँ भनेर आश्वासन दिएको रकम भनेको 4.1 बिलियन हो, होइन? आजका मितिसम्म त्यसमध्ये 868 मिलियन अमेरिकी डलर त्यो चाहिँ को भइसकेको छ। यो भनेको करिब 92 अर्ब जति त्यसमा चाहिँ कमिटमेन्ट भएको छ, अरू प्रक्रियामा छ। मैले के देखेको छु भनेदेखि खास गरी हामीले पछिल्लो कालमा यो पुनर्निर्माण प्राधिकरण सम्बन्धी विधेयक पारित भएपछि प्राधिकरणको गठनको काम अगाडि बढ्ने चाहिँ अवस्था सुनिश्चित भएपछि वास्तवमा अन्तर्राष्ट्रिय समुदायमा दाता राष्ट्रहरूमा विकास साझेदारहरूमा एक प्रकारको विश्वास अभिवृद्धि भएको छ। साउनमा भएको दाता सम्मेलनमा सबैभन्दा धेरै रकम दिने घोषणा गरेको भारतले भने अहिलेसम्म सम्झौता गरिसकेको छैन। तैपनि भारतले गरेको घोषणा अनुसारको रकमको सम्झौता गर्न भने सकारात्मक रहेको सरकारी भनाइ छ। मेरो केही दिन अगाडि मात्रै भारतीय मामी भारतीय राजदूतसँग मेरो भेटघाट भएको थियो। उहाँले त्यति बेला पनि भन्नुभएको थियो हामी वास्तवमा चाहिँ यो पुनर्निर्माणका लागि अरू प्रसङ्गमा जे प्रकारको सहयोगको प्रतिबद्धता भारतको तर्फबाट व्यक्त गरिएको छ त्यस शीघ्र कार्यान्वयन होस् भन्ने पक्षमै हामी छौँ। यो चाहिँ हाम्रा विकास हाम्रो सहयोगको प्रतिबद्धतालाई प्रभावकारी रूपमा अगाडि बढाउँ भन्ने पक्षमा छौँ भनेर उहाँले भन्नुभएको छ। र त्यो चाहिँ त्यस मामिलामा कुनै समस्या उत्पन्न हुन्छ जस्तो मलाई लागेको छ। अर्कोतर्फ भूकम्पपछिको पुनर्निर्माणका लागि छुट्टै प्राधिकरण बनाउने सरकारी घोषणा 8 महिनापछि बल्ल पुरा हुने चरणमा पुगेको छ। दाताहरूले पुनर्निर्माण विधेयक संसदमा रोकिरहेका बेला घोषणा गरेको रकम फिर्ता लैजाने भन्दै सरकारलाई दबाब पनि दिएका थिए। अहिले भने त्यो विधेयक संसदबाट पारित भई राष्ट्रपतिबाट प्रमाणित भइसकेको छ। सरकारले अब छिट्टै कार्यक्षमताका आधारमा प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सिइओ नियुक्ति गर्ने र भूकम्प पीडितलाई राहत दिने बताएको छ। हामीले चाहिँ व्यक्ति हेरेर कानुन बनाउने कुरा हुँदैन थियो। कानुन बनाएर व्यक्ति छनौट गर्ने कानुनसम्म ढङ्गले व्यक्ति छनौट गर्ने कुरा थियो। त्यस कारणले विधेयक पारित भएको छ र अब हामी यो पुनर्निर्माणको कामलाई अगाडि प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्ने त्यस प्रकारको व्यावसायिक दक्षता व्यावसायिक नलेज भएको पात्रको चाहिँ खोजीमा छौँ र त्यस हिसाबले नै हामी छनौट गर्छौँ। सरकारले भूकम्प पीडितलाई छिट्टै राहत दिने भने पनि तराईमा जारी आन्दोलन र नाकाबन्दीका कारण समस्या हुने भन्दै कूटनीतिक र राजनैतिक तरिकाले समस्या समाधान गर्ने पनि बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।